नमस्कार, म माधव प्रसाद ढकाल। आजको दोस्रो दिनको परम्परागत हठयोग लिएर यहाँहरू समक्ष उपस्थित भइरहेको छु। समस्त महानुभावहरूलाई हाम्रो यस परम्परागत हठयोग यस साबल ध्यान योग केन्द्रमा हार्दिक स्वागत गर्दछौँ। परम्परागत हठयोग गुरु परम्परामा रहेर गुरुहरूको आशीर्वाद प्राप्त गर्ने विधि हो। यसले शरीर स्वस्थ, मन शान्त पार्छ नि साथसाथै तपाईँ हाम्रो आध्यात्मिक उचाइलाई प्रदान गर्छ, उचाइलाई वृद्धि गराउँछ। त्यसै गरी आदि आध्यात्मिक रोग भनेको जुन हाम्रो जीवन यात्राको क्रममा पूर्व जन्मकृत हाम्रा दोषहरू यो जन्ममा आउँछ र यो जन्ममा त्यसलाई हटाउनको लागि कहिलेकाहीँ रोग शोक दुःख भएर तपाईँ हाम्रो यो जीवन प्राप्त हुन्छ र त्यो आदि आध्यात्मिक रोगलाई पनि यो परम्परागत हठयोगको अभ्यासले यसलाई क्लियर अथवा भस्म पार्छ र तपाईँ हामीलाई उच्च गति प्रदान गर्ने यो दिव्य योग लिएर आएका छौँ। अब हामी सिधै अभ्यासतर्फ लाग्दैछौँ। हामी सदा चाहिँ यो हठयोगको अभ्यासमा पूर्व हामी तीन पटक ओमकार ध्वनि उच्चारण गर्छौँ। त्यस पश्चात मन्त्र उच्चारण गरेर यो हठयोग सुरु गरिन्छ। अब आफ्नो स्थानमा आनन्दपूर्वक बस्नुहोस्। मेरुदण्ड, घाँटी र टाउकोलाई सिधा बनाइकन हातलाई घुँडामाथि राख्नुहोस् र अब 3 पटक ओमकार ध्वनि उच्चारणको लागि यहाँले आफ्नो आँखा बन्द गर्नुहोला। आँखा बन्द गरेर अब आफ्नो मनलाई शान्त पार्दै आफूभित्र केन्द्रित गर्नुहोस्। बिस्तारै शरीर र श्वासको तरङ्गमा ध्यान केन्द्रित गर्नुहोला। अब ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गरौँ। ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गर्दै 3 पटक ओमकार ध्वनि उच्चारण गर्नुहोला म सँगसँगै। अब दुवै हातलाई बिस्तारै माथि लैजानुहोस्। माथि लगेर नमस्कार मुद्रा बनाउँदै अनि फेरि पुनः आफ्नो हृदय अगाडि हातलाई झार्नुहोला। प्रार्थना मुद्रा। अब हामी मन्त्र उच्चारण गर्दैछौँ। म भन्छु, यहाँहरूले दोहोऱ्याउनुहोस्। ओम गुरु परमात्मने नमः। ओम गुरु गोरखनाथाय नमः। ओम गुरु निखिलेश्वराय नमः। ओम विशुद्धाय नमः। ओम शिवशक्तिनाथाय नमः। अब मनमने गुरुहरूलाई प्रणाम गर्दै योग शुभारम्भको लागि अनुमति लिनुहोस् र दुवै हात रगडेर आँखामा लगाउनुहोला। अब बिस्तारै हातलाई हेर्दै आफ्नो अगाडि ढोकिदिनुहोस्। अब बिस्तारै यहाँ सुखासनबाट यसरी टुक्रुक्क बस्नुहोस्। घुँडा फैलाउँदै अगाडि शिर झुकाउनु होला। ढाडको भाग अथवा मेरुदण्डलाई पुरै तन्काउनुहोस्। बिस्तारै घुँडालाई सिधा बनाउँदै उठ्नु होला। अब हामी शक्ति सन्तुलन क्रियामा अघि बढ्दैछौँ। यो दोस्रो नम्बरको अभ्यास रहेको छ। शक्ति सन्तुलन क्रिया, शक्ति सञ्चालन क्रिया, सूक्ष्म योग हामी नित्य गर्छौँ। शक्ति सन्तुलनलाई 1.5 फिट जति खुट्टा फैलाउँदै अब हातलाई यस्तो मुद्रा बनाउनुहोस्। दाहिने हात माथि, देब्रे हात तल। अब श्वास लिँदै दुवै हातलाई माथि लैजानुहोस्। छोड्दै तल, लिँदै माथि,
शक्ति सन्तुलन क्रियाले तपाईँ हाम्रो शरीरभित्र शरीर बाहिर र वातावरणमा रहेको शक्तिलाई को तालमेल मिलाउने कार्य गर्छ। छोड्दै तल लिँदै दोस्रो स्टेप, छोड्दै श्वास लिँदै छोड्दै लिँदै छोड्दै। अब दायाँ बायाँ श्वास लिएर बायाँपट्टिबाट पछाडि जानुहोस्, दायाँ हात अगाडि छातीमा ल्याउनु हृदयमा, छोड्दै श्वास छोड्दै सिधा श्वास लिँदै अर्कोतर्फबाट पछाडि छोड्दै लिँदै छोड्दै फेरि श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै फेरि श्वास लिँदै छोड्दै। अब दायाँ बायाँ श्वास लिँदै बायाँपट्टि मोड्नुहोस्, छोड्दै आउनु होला, फेरि श्वास लिँदै अर्कोतर्फ छोड्दै आउनुहोस्, श्वास लिँदै छोड्दै फेरि श्वास लिँदै छोड्दै लिँदै छोड्दै फेरि श्वास लिँदै छोड्दै। अब खुट्टालाई तन्काउँ, खुट्टाको शक्तिलाई सन्तुलन गरौँ, दायाँ बायाँ अब अगाडि पछाडि अब हामी शक्ति सञ्चालन क्रियातर्फ अघि बढ्दैछौँ। श्वास गतिमा शरीरलाई चलाउनुहोस्, श्वास लिँदै अगाडि छोड्दै तल घुमेर तल जानुहोस्, अब पछाडि कुर्कुचाले हिपमा छुनुहोस्, अब चाँडै चाँडै श्वास गतिमा चल्नु होला। आफ्नो मनको गतिलाई श्वास र शरीरको गतिमा लगाउनु होला। दोस्रो नम्बर, तेस्रो नम्बर, चौथो नम्बर, पाँचौं नम्बर कम्मर मर्काउनुहोस्, श्वासको गति समान रूपले लिने छोड्ने गरिराख्नु होला। शरीर शुद्धिकरण भइरहेको, आफूभित्रको शक्ति जागरण भइरहेको महसुस गर्नुहोस्। बिस्तारै विश्राम लिँदै अब शरीरलाई अगाडि झुकाउनु होला। अब बिस्तारै घुँडा मार्नुहोस्, घुँडा मारेर सिधै वज्रासनमा बस्दै
सिधा अगाडि झुक्नुहोस्। यसलाई बसेर गरिने साष्टाङ्ग दण्डवत मुद्रा भनिन्छ, डिभोसन पोज। यति बेला पूर्ण रूपबाट गुरुहरूमा समर्पित हुनुहोस्। बिस्तारै उठेर शरीरलाई उठाउँदै सुखासन अथवा वज्रासन आफूलाई उपयुक्त आसनमा बस्नुहोला। आफूलाई सजिलो लाग्ने आसनमा बस्नुहोस्। अब छोटो ध्यान, आँखा बन्द गर्नुहोस्। 10-15 सेकेन्डको लागि ध्यान गरौँ। बिस्तारै आँखा खोल्नु होला। अब आँखा खोल्दै अब हामी सूक्ष्म योगतर्फ अघि बढ्दैछौँ। सूक्ष्म योग शिरबाट सुरु हुन्छ। श्वास लिँदै दुवै हातले माथि लैजानु होला। माथि लगेर शिरको सम्पूर्ण भागलाई आरामपूर्वक गहिरो मसाज मालिस गर्नुहोस्। गहिरो मालिस आफ्नो मस्तिष्कको भागमा भरपूर अभ्यास भइरहेको महसुस गर्नुहोस्। अब यस पश्चात निधारको लागि मालिस गर्नुहोला। छेउछेउबाट यसरी बिचमा आउनुहोस्। त्यसै गरी अब तेस्रो नेत्रको अभ्यास। कुनै हातको कुनै औँलाले यसरी तेस्रो नेत्रलाई दबाब दिँदै घुमाउनुहोस्। उल्टो घुमाउनु होला। हिर्काउनुहोस् टकटक। तेस्रो नेत्रको चेतना वृद्धि भइरहेको छ भन्ने भावको साथ गर्नुहोला। यस पश्चात कञ्चट। सूक्ष्म योगलाई हामी अलि छोटो छोटो गर्नेछौँ। जुन अङ्गको अभ्यास गरिन्छ त्यही अङ्गमा ध्यान केन्द्रित गर्दै त्यो अङ्गमा सबल, स्वस्थ र मजबुत भइरहेको छ भन्ने भावको साथ हामी सूक्ष्म योगको अभ्यास गर्नेछौँ। अब हामी आँखाको अभ्यासतर्फ अघि बढौँ। आँखालाई ठुला बनाउँदै एक टकसँग एउटा कुनै बिन्दुमा हेर्नुहोस्। अब बन्द गर्नुहोला। कन्सियर बन्द गर्नुहोस्। फेरि हेर्नुहोस्। श्वास भित्र रोक्दै दुवै आँखामा ध्यान केन्द्रित गर्दै आँखाको शक्ति बढिरहेको महसुसको साथमा आँखालाई एक टकसँग हेर्नुहोस्। जब तपाईँको आँखामा आँसुको अनुभव हुन्छ तब बिस्तारै आँखा बन्द गर्नुहोला। बन्द गरेर कसिलो पार्नुहोस्। त्यसपछि पुनः खोल्दै अब आँखालाई क्लकवाइज घुमाउनुहोस्। 1 2 3 4 5 उल्टो 1 2 3 4 5। कानको अभ्यास। जोडपूर्वक कानलाई तान्नुहोस्। बिचमा ध्यान कानमा दिनुहोस्। कानको जरामा श्रवण शक्तिको वृद्धि भइरहेको छ, त्यसै गरी स्मरण शक्ति वृद्धि भइरहेको छ भन्ने भावको साथ कानको लागि अभ्यास गर्नुहोस्। अगाडिको भागलाई समातेर फेरि तान्नुहोस्। सानो कानको अगाडिको लोती पुरै उखेल्नुहोस् कानलाई। अब हातलाई तल झार्नुहोस्। घाँटीको अभ्यास। श्वास लिँदै पुरै टाउको पछाडि अगाडिको घाँटीको भाग तन्काउनुहोस्। छोड्दै अगाडि झुक्नुहोस्। चिउरोले छातीलाई छुनु होला। फेरि श्वास लिँदै अब छोड्दै फेरि लिँदै श्वास छोड्दै अब श्वास बिचमा आउनुहोस्। अब बायाँपट्टि मर्काउनुहोस्। श्वास लिएर बिचमा आउनुहोस्। फेरि श्वास लिँदै अर्कोतर्फ फेरि बिचमा
फेरि श्वास लिँदै जानुहोस्। घाँटीको भागमा ध्यान केन्द्रित गर्नुहोस्। फेरि अर्कोतर्फ। अब हामी कुमको लागि अभ्यास गर्दैछौँ। दुवै हातलाई यसरी कुइना खुम्चाएर हातलाई कुममा राख्नुहोला औँलाहरू र कुइनाहरू एकासँग जोड्नुहोस्। श्वास लिँदै माथि, श्वास छोड्दै तल। 2 3 4 5 उल्टो 1 2 3 4 5। अब तन्काउनुहोस्। यो अभ्यासले तपाईँ हाम्रो हातको कमजोरीलाई दूर गर्छ। हात झमझमाउने, पातको समस्या, पाखुरा दुख्ने, नाडीको समस्या सबैलाई दूर गर्छ। अब हातलाई औँलाहरू पुरै फैलाउनुहोस्, कसिलो बनाउनुहोस् हत्केला। मुठी पार्दै अब तल झार्नु होला। तल झारेर कसिलो बनाउनुहोस्, नाडीको भाग दुख्ने गरी। कुइना सिधा हुनु जरुरी छ। अब घुमाउनु होला। 1 2 3 4 5 उल्टो 1 2 3 4 5। ल अब विश्राम। श्वास लिएर अब हामी छातीको फोक्सोको अभ्यास गर्दैछौँ। फोक्सो फुलाउनुहोस्। छाती फुलाउनुहोस् अगाडि। श्वास रोकिराख्नु होला। श्वास छोड्दै सामान्य। फेरि श्वास लिँदै श्वास छोड्दै फेरि श्वास लिनुहोस्। श्वास लिएर बायाँ पट्टिबाट पछाडि जानुहोस्। दायाँ हातलाई बायाँतर्फ, बायाँ हातलाई दायाँ पछाडिबाट दायाँ मोड्नुहोस्। श्वास लिएर रोकिराख्नु होला। श्वास छोड्दै सिधा हुनुहोस्। श्वास लिँदै दायाँपट्टिबाट पछाडि जानुहोस्। छोड्दै आउनुहोस्। थप 1 राउन्ड गरौँ। छोड्दै आउनुहोस्। फेरि लिँदै जानु होला। छोड्दै। आज हामी पेटको लागि अभ्यास थप्दैछौँ। यसलाई भनिन्छ अग्निसार क्रिया। अग्निसार क्रियाले तपाईँको पाचन अग्निलाई वृद्धि गर्छ, पाचन प्रणालीलाई राम्रो कार्य गर्छ। अग्निसार क्रियामा श्वास बाहिर फालेर बाहिर रोकिन्छ। त्यसपश्चात अनि पेटलाई यहाँहरूले जोड-जोडले भित्र बाहिर चलाउन पर्ने हुन्छ। एकपटक म देखाउँदैछु यहाँहरूलाई। अब श्वास पुरै बाहिर फाल्ने, बाहिर फालेर बाहिर रोक्नुहोस् अनि यसरी घुमाउनु होला। सबै श्वास बाहिर फालेर अनि पेटलाई जोड-जोडले भित्र बाहिर चलाइन्छ। यसलाई अग्निसार क्रिया भनिन्छ। पाचन प्रणालीमा खाएको खानालाई पचाउनको लागि पाचन अग्नि रहेको हुन्छ। त्यो पाचन अग्निलाई वृद्धि गर्ने भएर यसलाई पाचन अग्निसार क्रिया भनेर भनियो। ग्यास्ट्रिक, कब्जियतदेखि लिएर सबै पाचन प्रणाली सम्बन्धीका रोगलाई यो अभ्यासले दूर गर्छ। खाना खाएपछि गर्नु मिल्दैन। अरू समय कुनै पनि समय यहाँहरूले गर्न सक्नुहुन्छ। यो गर्नुभन्दा पहिला पानी पिउँदा राम्रो हुन्छ। थप 1 राउन्ड गरौँ फेरि।
अब यो पेटको अभ्यास पश्चात अब हामी कम्मरको अभ्यासतर्फ लाग्दैछौँ। यसको लागि आफ्नो स्थानबाट बिस्तारै उठ्नुहोस्। अब कम्मरमा हात राख्नुहोस्, खुट्टा फैलाउनुहोस् 1.5 फिट। अब यसरी घुमाउनु होला कम्मरलाई क्लकवाइज 5 राउन्ड। 3 4 5 उल्टो 1 2 3 4 5। अब यस पश्चात हामी यो हिपको जोइन्टको लागि अभ्यास गर्दैछौँ। यसले तपाईँ हाम्रो शरीरको सन्तुलन र मनको सन्तुलन पनि कायम राख्छ, वृद्धि गर्छ। यसरी दाहिने खुट्टालाई माथि उचालेर एकछिन शरीर र मनलाई सन्तुलित पार्नुहोस्, स्थिर गर्नुहोस्। अब घुमाउनु होला 1 2 3 4 5। दोस्रो दिनको अभ्यासमा यो हामीले थपेका छौँ। 2 3 4 5। अब भुइँमा राख्नुहोस्। दोस्रो देब्रे खुट्टाको पालो। पहिला शरीर र मनलाई सन्तुलित पार्नुहोस्, त्यस पश्चात अनि घुमाउनु होला 1 2 3 4 5 उल्टो 1 2 3 4 5। अब तल राख्नुहोस्। अब हामी तिघ्राको लागि अभ्यास गर्दैछौँ। तिघ्रा र बटक उठाको लागि अभ्यास। श्वास लिएर दुवै हातलाई माथि, श्वास छोडेर अगाडि, श्वास लिएर बस्नुहोस्। श्वास छोड्दै आउनुहोस्। श्वास लिएर रोकेर अनि यसमा बस्ने गरिन्छ। फेरि दोस्रो राउन्ड। 1 2 3 4 5 6 7 8 9 10। अब हातलाई माथि लैजानुहोस्। माथि लगेर नमस्ते गर्नु होला। अनि श्वास लिएर फेरि बिस्तारै बस्नुहोस्। तिघ्रालाई पुट्ठालाई सुन्दर सुडौल बनाउँछ, जसको बटक सानो छ त्यो बटकलाई पनि फुलाउने कार्य गर्छ, तिघ्रालाई पनि राम्रो बनाउँछ। श्वास छोड्दै आउनुहोस्। 3 राउन्ड यहाँ गरियो। यहाँहरूले बढी पनि गर्न सक्नुहुनेछ। अब हामी घुँडाको अभ्यासतर्फ लागौँ। खुट्टालाई नजिक ल्याउनुहोस्। हातमा घुँडामाथि हात राख्नुहोस् र यसरी घुमाउनु होला 1 2 3 4 5 उल्टो 1 2 3 4 5। अब कुर्कुच्चालाई सिधा पार्नुहोस्, माथि उठाउनु होला। कुर्कुच्चा माथि बस्नुहोस्। घुँडालाई प्यारलल बनाउँदै मेरुदण्ड सिधा बनाएर गहिरो लामो श्वास लिन छोड्ने क्रिया गरौँ। फेरि सिधा हुनुहोस्। अब सिधो माथि उठ्नु होला। हामीले सूक्ष्म योग सक्यौँ। अब हामी हठ योग आसनतर्फ अघि बढ्दैछौँ। हठ योग आसन ताडासनबाट सुरु हुन्छ। यो हामीले हिजो पनि यहाँलाई भनेका छौँ। ताडासन लागि यसरी नै खुट्टा नजिक ल्याउँदै श्वासलाई माथि लानुहोस्। श्वास लिँदै हातलाई माथि लैजानु होला। औँलाहरू पैँची पार्दै श्वास छोड्नु होला। अब श्वास लिएर पुरै शरीरलाई यथासम्भव तन्काउनुहोस्। कुर्कुच्चालाई पनि उठाउनु होला। अगाडि बिन्दुमा कुनै एउटा बिन्दुमा आफ्नो आँखालाई स्थिर गर्नुहोस्। जब तपाईँको आँखा स्थिर हुन्छ, तपाईँको मन, तपाईँको शरीर पनि स्थिर हुन्छ। श्वास रोकेर यथासम्भव बसिरहनु होला। अब श्वास छोड्दै झर्नुहोस्। फेरि श्वास लिँदै जानुहोस्।
दोस्रो राउन्ड छोड्दै आउनुहोस्। तेस्रो राउन्ड छोड्दै। ताडासनले तपाईँको शरीरलाई पूर्ण ताजगी प्रदान गर्छ, मजबुत बनाउँछ, रोग प्रतिरोधमा नयाँ रगत र अक्सिजनलाई पुर्याउँछ। अब हामी अर्धचन्द्रासनतर्फ लाग्दैछौँ। श्वास लिँदै बायाँपट्टि मोडिनुहोस्। श्वास छोड्दै आउनुहोला। श्वास लिँदै जानुहोस्। श्वास छोड्दै आउनुहोस्। श्वास लिँदै बायाँपट्टि मर्कनुहोस्। श्वास छोड्दै आउनुहोस्। अर्धचन्द्रासनले पक्षघात अर्थात् प्यारालाइसिस सम्बन्धीका रोगलाई पनि दूर गर्छ। शरीरको दुवै भागलाई सन्तुलन बनाउँछ, मस्तिष्कलाई पनि राम्रो प्रभाव पार्छ। तेस्रो राउन्ड छोड्दै आउनुहोस्। विशेष गरी मृगला र कलेजो सम्बन्धीको समस्यालाई पनि यसले दूर गर्छ। श्वास लिँदै छोड्दै कटी चक्रासन। श्वास लिएर बायाँपट्टिबाट पछाडि मर्कनुहोस्। छोड्दै फेरि श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै छोड्दै लिँदै छोड्दै। अन्तिम राउन्ड श्वास लिँदै जानुहोस्। श्वास छोड्दै श्वास लिँदै छोड्दै। बिस्तारै हात तल झार्नुहोस्। अब हामी अर्धचक्रासन गर्दैछौँ। कम्मरमा हात राख्नुहोस्। कम्मरमा हात राखेर यसरी बुढी औँलाले पछाडि मेरुदण्डलाई यहाँले सपोर्ट गर्नुपर्ने हुन्छ। अब श्वास लिएर रोकेर पछाडि जानुहोस्। श्वास छोड्दै अगाडि ध्यान आफूभित्र केन्द्रित गर्नुहोस्। कसैले अर्धचक्रासनले चक्कर लगाउने, बेहोस बनाउने कार्य गर्छ। सतर्क रहनुहोला। यहाँबाट चक्कर लाग्ला जस्तो भयो भने बस्न सक्नुहुनेछ। अब औँलाहरू पछाडि लगेर कैँची पार्दै श्वास लिएर छोड्दै अगाडि झुक्नुहोस्। पुरै झुकिराख्नुहोला। झुकेर बसिराख्नुहोस्। अब श्वास लिँदै आउनुहोस्। दोस्रो चक्र, दोस्रो राउन्ड कम्मरमा हात राखेर श्वास लिँदै बिस्तारै पछाडि जानुहोस्। श्वास छोड्दै अगाडि आफूभित्र ध्यान केन्द्रित गर्नुहोस्। हात कैँची पार्नुहोस् पछाडि लगेर श्वास लिएर छोड्दै अगाडि झुक्नुहोला।
पूर्ण झुकिराख्नुहोस्। घुँडा एकदम सिधा हुनु जरुरी छ। मेरुदण्डको भाग पछाडिको भाग पूर्ण रूपमा तन्किरहेको छ। आफ्नो तन्काइ दुखाइलाई महसुस गर्नुहोस्। शरीरको तरङ्गलाई याद गर्नुहोस्। अब आउनुहोस् माथि श्वास लिँदै तेस्रो राउन्ड श्वास लिएर पछाडि छोड्दै हातलाई कैची पार्नुहोस्। श्वास लिएर छोड्दै अगाडि आउनुहोस् सिधा। अब हामी खुट्टा फैलाउँदैछौँ, खुट्टा तन्काउँदैछौँ। अब कुर्कुच्चामा बस्नुहोस्। अब दायाँ खुट्टालाई देब्रे कुर्कुच्चामा बसेर दायाँ खुट्टालाई पुरै तन्काउने। पहिला माथिको भाग तन्काउनुहोस्, त्यसपछि पछाडिको भाग पुरै तन्काउनु होला। फेरि तन्काउनुहोस्, कुम्चाउनुहोस्। माथिल्लो भाग तन्काउनुहोस्, तल्लो भाग। अब परिवर्तन अर्कोतर्फ। फेरि दायाँ कुर्कुच्चामा बसे बायाँपट्टिको बायाँ खुट्टालाई पुरै तन्काएर खुट्टाका औँलाहरूले भुइँ छुने प्रयास गर्नुहोस्। फेरि अर्कोतर्फ। फेरि जानुहोस्। फेरि अर्कोतर्फ। फेरि अर्कोतर्फ। हिजो हामीले यहाँसम्म गरेका थियौँ। अब आज हामी थप 2-3 आसन थप्दैछौँ। अब बायाँपट्टि शरीरलाई यसरी मर्काएर जोइन्टलाई यसरी दबाब दिनुहोस्, चलाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब परिवर्तन। दायाँपट्टि मर्किनुहोस् र यसै गरी जोइन्टलाई दबाब दिनु होला। 2 3 4 5 6 7 8 9 10। अब हामी चन्द्र नमस्कार आसन गर्दैछौँ। आज चन्द्र नमस्कार आसनको लागि बायाँतर्फ शरीरलाई फर्काउँदै श्वास लिएर हातलाई अगाडि, श्वास छोड्दै दायाँ बायाँ, श्वास लिँदै माथि। अब पछाडि टाउको अनुहार माथि हेर्नुहोस् र पूर्ण चन्द्रमालाई याद गर्नुहोला। श्वास छोड्दै अब अर्कोतर्फ फर्कनुहोस्। यसै गरी श्वास लिएर हातलाई अगाडि लगेर शरीरको स्वरूपलाई यसरी ढाल्नु होला। श्वास छोड्दै दायाँ बायाँ, श्वास लिँदै माथि र नमस्ते गर्नुहोस्। पछाडि हेर्नुहोला, पूर्ण चन्द्रमा याद गर्नुहोस्। चन्द्र नमस्कार आसन। यस चन्द्र नमस्कार आसनले तपाईँ हाम्रो शरीर मनलाई सुन्दर बनाउँछ। विचार विवेक सबैलाई राम्रो सुन्दर बनाउँछ। तसर्थ यसलाई पूर्ण रूपबाट यहाँले एकाग्रपूर्वक चन्द्रमालाई याद गर्दै गर्नुहोस्। श्वास लिँदै अगाडि, छोड्दै दायाँ बायाँ, लिँदै माथि, पछाडि। छोड्दै श्वास लिएर यथासम्भव हामी बसिन्छ। फेरि दायाँतर्फ श्वास लिँदै छोड्दै फेरि लिँदै माथि, पूर्ण चन्द्रमा याद गर्नुहोस्। सुन्दरताको प्रतीक चन्द्रमा। अब हामी अन्तिम राउन्ड गर्दैछौँ। श्वास लिँदै अगाडि, छोड्दै दायाँ बायाँ, लिँदै माथि, श्वास छोड्दै फेरि अर्कोतर्फ श्वास लिँदै छोड्दै फेरि लिँदै श्वास छोड्दै।
अब बिस्तारै हातलाई तल जानुहोस्, अझै खुट्टालाई दायाँ बायाँ फैलाउनु होला। अब श्वास लिँदै माथि हात, श्वास छोड्दै अगाडि अगाडि झुक्दै। अब हातलाई यसरी योगा म्याटमा राख्नुहोस् र अब घुँडा सिधा बनाएर जिउलाई यसरी चलाउनु होला। 1 2 3 4 5 6 7 8 9 10। अब खुट्टा फैलाउँदैछौँ हामी, अझै फैलाउनुहोस् दायाँ बायाँ खुट्टा। बिस्तारै यहाँहरूको क्षमता अनुसार यो गर्नुहोला। यहाँहरू सक्नुहुन्न भने बिस्तारै घुँडा मारेर बस्न सक्नुहुन्छ। यसरी खुट्टालाई अझै फैलाउने दायाँ बायाँ। यो हिप जोइन्ट ओपनिङ, जोइन्ट जोड्ने खोल्ने अभ्यास हो यो। यसरी अब कुर्कुचाले टेकेर कुर्कुचा दायाँ बायाँ चलाउने। 1 2 3 4 5 6 अनि 20को भागलाई पनि चलाउने यसरी। 1 2 3 4 5। अब बिस्तारै बस्नुहोस्। सबैजनाले यसरी गर्न सक्नुहुन्न। नसक्ने व्यक्तिले सामान्य प्रकारले बसेर अब आफ्नो योगा म्याटमा खुट्टालाई कति सक्नुहुन्छ दायाँ बायाँ फैलाउनुहोस्। दायाँ बायाँ फैलाएर अब हातलाई यसरी अगाडि राख्ने, पुनः जिउलाई यसरी तन्काउने, अगाडि झुकाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। ल अब हातलाई यसरी दायाँ बायाँ फैलाउनुहोस्। फैलाएर अब श्वास लिएर छोड्दै क्रस गर्नु होला शरीरलाई। यसरी श्वास लिई छोड्दै यसरी झुक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब जिउलाई अगाडि झुकाउँदै दुवै खुट्टाको औँलाहरू समात्नुहोस् र बिस्तारै अगाडि यथासम्भव झुक्नुहोला। अब आउनुहोस्। अब बिस्तारै घुँडा खुम्चाउनु होला। अर्को घुँडा पनि खुम्चाउनुहोस् र दुवै पैताला जोडेर अब हामी पुतली आसनतर्फ अघि बढ्दैछौँ। अब मेरुदण्ड सिधा बनाउँदै दुवै तिघ्रालाई चलाउनुहोस्। पुतली आसन। बटरफ्लाई। यो बटरफ्लाई विशेष गरी तपाईँ हाम्रो प्रजनन प्रणाली सम्बन्धी छ। प्रजनन प्रणालीलाई स्वस्थ राख्नको लागि यो पुतली आसन बटरफ्लाईले राम्रो भूमिका निर्वाह गर्छ। सबै खाले कमजोरीलाई, प्रजनन प्रणालीको सबै खाले कमजोरीलाई यसले हटाउने कार्य गर्छ। ध्यानलाई आफ्नो प्रजनन प्रणालीमा केन्द्रित गर्दै श्वासलाई सामान्य गतिमा राखेर जोड-जोडले दुवै तिघ्रालाई चलाउनुहोस्। अब श्वास लिएर बायाँपट्टि मर्कनुहोस्। छोड्दै फेरि श्वास लिँदै अर्कोतर्फ छोड्दै आउनुहोस्। फेरि लिँदै अर्कोतर्फ छोड्दै आउनुहोला। फेरि लिँदै छोड्दै श्वास लिँदै छोड्दै फेरि लिँदै छोड्दै।
अब पुनः खुट्टालाई अझै कसिलो बनाउनुहोस्, आफूतिर तान्नु होला दुवै कुर्कुच्चा र फेरि जोडले चलाउनुहोस्। श्वास सामान्य हुन्छ। ध्यानलाई प्रजनन प्रणालीमा केन्द्रित गरिराख्नुहोस्। अब रोकेर आफ्नो जिउलाई यसरी क्लकवाइज घुमाउनुहोस्। श्वास लिँदै पछाडि, छोड्दै अगाडि, लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, लिँदै। अब अर्को तर्फबाट मोडिनुहोस्, शरीरलाई घुमाउनु होला। 1 2 3 4 5। अब अझै कसिलो बनाउँदै श्वास लिएर छोड्दै अगाडि झुक्नुहोस्। एकछिन आरामपूर्वक बस्नु होला। श्वास सामान्य हुन्छ यति बेला। श्वास लिन छोड्न मिल्छ, तर अगाडि झुकिराख्नुहोस्। ल अब सिधा हुनुहोस्। सिधा भएर बिस्तारै दुवै घुँडालाई यसरी जोड्नुहोस्। जोडेर अब अगाडि यसरी तन्काउनुहोस्। तन्किएर अब हामी नौका सञ्चालन आसन र पश्चिम उत्तानासन गर्दैछौँ। श्वास लिएर पछाडि जाने, श्वास छोड्दै अगाडि झुक्ने। यसरी 1 2 3 4 5 6 7 8 9 10। अब श्वास छोड्दै अगाडि झुक्नुहोस्। पुरै शरीरलाई पछाडि मेरुदण्डको भाग तन्काउनु होला। खुट्टालाई यसरी तन्काइराख्नुहोस्। तन्काएर अब अगाडि झुक्नु होला। कति सक्नुहुन्छ सकेसम्म आफूले शरीरको क्षमता अनुसार घुँडालाई छुने प्रयास गर्नुहोस्। जिउलाई तन्काइराख्नुहोस्। कसैले यसरी खुट्टालाई पनि छुन सक्नुहुन्न। त्यस्तो व्यक्तिहरूले कुनै एउटा डोरीको प्रयोग गरेर अथवा पेटीको पनि प्रयोग गर्न सक्नुहुन्छ। पेटीलाई प्रयोग गरेर यसरी तानेर यहाँहरू यसरी झुकिराख्नु होला। यो बडो महत्त्वपूर्ण आसन छ। यो पश्चिम उत्तानासन भनिन्छ यसलाई। यस आसनमा बस्नाले तपाईँको बुढ्यौलीलाई दूर गर्छ। बुढ्यौलीपन चाँडै आउन दिँदैन। तपाईँको चेतना शक्तिलाई वृद्धि गराउँछ। नसा सम्बन्धी रोगलाई दूर गर्छ। त्यसै गरी सुषुम्ना नाडीलाई खोल्ने कार्य गर्छ। धेरै महत्त्वपूर्ण आसन छ यो। यसमा श्वास सामान्य हुन्छ यति बेला। बसिराख्ने, झुकिराख्नुहोस्। तन्काइराख्नुहोस्। खुट्टा कमलबाट तन्काइराख्नुहोस्। आफ्नो ध्यानलाई पछाडि शरीरको तन्काइमा केन्द्रित गर्नुहोस्। आफूभित्रको तरङ्गलाई महसुस गर्नुहोला। शरीरको सूक्ष्म गतिविधि निहालिराख्नुहोस्।
बडो आनन्दको आसन छ यो। सुरुमा यहाँहरूलाई गाह्रो हुन्छ। जब तपाईँले एक हप्तासम्म लगातार गरिसके पश्चात तपाईँलाई यसबाट भरपुर आनन्द प्राप्त हुन्छ। जति बस्यो त्यति बसौँ यो आसनमा राख्न मन लाग्छ। अब अहिलेको लागि उठ्नुहोस्, सिधा हुनुहोस्। यो 1 राउन्ड भयो। हामीले थप 3 राउन्ड गर्नुपर्ने हुन्छ, तर आजको लागि हामी 1 राउन्डमै समापन गर्दैछौँ। अब शरीरलाई यसरी आफ्नो बायाँतर्फ मोड्नु होला। मोडेर निधारले भुइँ छुने प्रयास गर्नुहोस् यसरी। त्यसै गरी अर्कोतर्फ। अब हातलाई यसरी पछाडि राखेर जिउलाई पुरै उचाल्नुहोस्। ऊर्ध्वमुखासन अर्थात् यसलाई ब्रिज पोज पनि भनिन्छ, पुल पोज। श्वास लिएर रोकिराख्नुहोस्। जिउलाई अगाडि उठाइराख्नुहोस्, टाउको पछाडि। श्वास छोड्दै तल जानुहोस्। अब यसै गरी फेरि श्वास लिँदै माथि आउनुहोस्। छोड्दै तल। फेरि श्वास लिँदै माथि। छोड्दै तल। अब यहाँहरू केही समयको लागि हामी शवासनमा जाँदैछौँ। अब आनन्दपूर्वक शवासनमा जानुहोस्। उत्तानो पर्नुहोला। कृपया हातलाई माथि फर्काउनुहोस्। शरीरलाई पूर्ण रूपबाट स्वतन्त्र छोडिदिनुहोस्। आँखा बन्द गर्नुहोला। गहिरो लामो श्वास लिन छोड्ने क्रिया गर्नुहोस्। अब ध्यानलाई आफ्नो शिरमा लगाउनु होला। शिरदेखि पुरै शरीरको अङ्ग प्रत्यङ्ग याद गर्दै खुट्टाको औँलाहरूसम्म पुग्नुहोस्। फेरि खुट्टाको औँलादेखि याद गर्दै शिरको शीर्षमा आउनुहोस्। यसरी आफ्नो मनलाई, आफ्नो चेतनालाई आफ्नै शरीरमा केन्द्रित गर्नाले तपाईँका प्रत्येक अङ्गमा बडो आनन्द, शान्तको अनुभव प्राप्त हुन्छ। शक्तिको जागरण हुन्छ। अब ध्यानलाई पुनः आफूभित्र केन्द्रित गर्नुहोला र केही समय आफै भित्रको तरङ्गलाई निहाल्नुहोस्। जब तपाईको शरीर शान्त, आनन्द हुन्छ, तब तपाईँ बिस्तारै पुनः गहिरो लामो श्वास लिन छोड्ने क्रिया गर्नुहोस्। शरीरका औँलाहरू, खुट्टाहरूका औँलाहरू चलायमान गराउँदै, शरीरका अङ्गहरू चलायमान गराउँदै यसरी उल्टो पर्खेर आफ्नो स्थानमा उठेर बस्नुहोला। अब हामी कपालभाती क्रिया गर्दैछौँ। मेरुदण्ड सिधा, ध्यान आफूभित्र केन्द्रित गर्दै आँखा बन्द गरेर कपालभाती क्रिया गरौँ।
विश्राम लिनुहोस्। अब हामी कुम्भक प्राणायाम गर्दैछौँ। श्वास लिएर यथासम्भव आफूले भित्र रोकिरहनुहोस्। भित्र रोकिरहनुहोस् श्वास। बिस्तारै छोड्नु होला। फेरि लिनुहोस्। श्वास छोड्नुहोस्। फेरि श्वास लिनुहोस्। रोकिराख्नु होला। कुम्भक प्राणायामले तपाईँ हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गराउँछ, बढाउँछ। फेरि गर्नुहोस् 2 पटक थप। अन्तिम राउन्ड। सुन्नुहोस्। अब हामी ध्यानतर्फ अघि बढ्दैछौँ। छोटो ध्यान। अब श्वासको गति सँगसँगै मुटुको धड्कनलाई याद गर्नुहोला। अब रक्त सञ्चार प्रणालीमा ध्यान केन्द्रित गर्नुहोस्। पुरै शरीरको नसा नसा कोशिकाहरूमा बगिरहेको रगतको गतिलाई याद गर्नुहोस्। पहिलाउने प्रयास गर्नुहोला। अब ध्यान आफ्नो पाचन प्रणालीतर्फ केन्द्रित गर्नुहोस्। अब आफूभित्रको आनन्दको स्वरूपमा ध्यान केन्द्रित गर्नुहोस्। आफूभित्रको आनन्द र शक्तिको स्वरूप। हामी परम्परागत हठयोगको अभ्यास गरिरहेका छौँ। यति बेला गुरुहरूको आशीर्वाद हामीलाई प्राप्त भइरहेको छ। योग शक्ति प्राप्त भइरहेको छ। महसुस गर्नुहोस्। अब आफूभित्र ज्योति स्वरूपलाई याद गर्नुहोला। ज्योति स्वरूपलाई ध्यान केन्द्रित गर्दै सँगसँगै ओमकार ध्वनि, समापनको ओमकार ध्वनि उच्चारण गर्नुहोस्। अब प्रार्थना मुद्रामा जानुहोस्। प्रार्थना मुद्रामा गएर अब हामी समापन मन्त्रतर्फ अघि बढ्दैछौँ। म भन्छु, यहाँहरूले दोहोऱ्याउनुहोस्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ओम शान्ति शान्ति शान्ति। गुरुहरूलाई ब्रह्माण्ड योग शक्तिलाई मन मनै प्रणाम गर्दै धन्यवाद ज्ञापन गर्नुहोस्। धन्यवाद अर्पण गर्नुहोला। अब योग समापनको अनुमति लिँदै दुवै हात रगडेर तातो हुन्छ आँखामा लगाउनुहोस्, त्यसै गरी कानमा पनि लगाउनु होला। अब हत्केला हेर्नुहोला अनि आफ्नो अगाडि ढोकिदिनुहोस्। आज हामी 10 दिनको अभ्यास पनि सकेका छौँ। यसरी हामी बिस्तारै बढाउँदै लानेछौँ अनि केही आसनहरूलाई छोडेर अनि अरू आसनहरू, पेटको लागि आसन, कसरी मोटोपन घटाउने त्यतातर्फ हामी केन्द्रित रहनेछौँ। आजको दोस्रो दिन यसै गरी हामी 7 दिनसम्म लगातार आउनेछौँ। यहाँहरूले योग गर्नुहोस् र स्वस्थ लाभ प्राप्त गर्नुहोस्, शक्ति प्राप्त गर्नुहोस्। हस्त धन्यवाद। जय गुरुदेव।